नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र रमाइलो टेलिभिजनको कार्यक्रम सुरक्षित म 2 मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रुपी राठौड। विशेष गरी यो कार्यक्रम आउने गर्दछ हरेक दिन मध्याहको 12 देखि 1 बजेको समयमा र आज पनि उपस्थित भइसकेको छु र आशा छ यहाँहरू पनि कार्यक्रम हेर्नका लागि चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ होला, किनभने तपाईलाई थाहा नै छ यस कार्यक्रमको थ्रुबाट चाहिँ हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरि नै रहेका हुन्छौँ। विशेष गरी जुन यो कोभिड जुन फैलिरहेको छ, यो कोभिडको कारणले गर्दा एभ्री सेक्टर इज एफेक्टेड र यो कोभिडबाट चाहिँ हामी कसरी सजिलै तरिकाले चाहिँ यो कोभिडको चपेटबाट चाहिँ हामी हट्न सक्छौँ भन्ने कुराहरू, सावधानीका कुराहरू चाहिँ यस कार्यक्रमको थ्रुबाट चाहिँ तपाईहरूलाई चाहिँ भन्ने नै गर्छौँ र सदाञ्चेल यो 1 घण्टाको अवधि चाहिँ निकै फ्रुटफुल रहने गर्छ र आजको यो विशेष अवधि पनि यहाँहरूको लागि चाहिँ एकदम धेरै फ्रुटफुल रहनेछ, किनभने आजको स्पेशल पनि हामीसँग एकदमै राम्रो हुनुहुन्छ। उहाँले विशेष गरी चाहिँ आज कार्यक्रम सुरक्षित मटोमा चाहिँ अब भनौँ न यो कोभिडको जुन सिचुएसन छ, यस सिचुएसनबाट चाहिँ हामी कसरी लड्न सक्छौँ, कोभिडको चपेटबाट हामी कसरी सजिलै तरिकाले चाहिँ बाँच्न सक्छौँ भन्ने कुराहरू चाहिँ आज पक्कै पनि आजको स्पेशल गेस्टसँग हामी गर्ने नै छौँ। तर उहाँलाई इन्ट्रोड्युस गराउनुभन्दा अगाडि तपाईहरूलाई थाहा नै छ कोभिड-19 को अपडेट तपाईहरूलाई मैले दिनै रहेको हुन्छु र कोभिड-19 को अपडेट दिनुभन्दा अगाडि यति बेला हामी रमाइलो टिभीमा मात्र नभइकन फेसबुक पेजबाट पनि लाइभ आइरहेका छौँ। सो फेसको थ्रु कमेन्टबाट केही भन्न चाहनुहुन्छ, आफ्नो विचार राख्न चाहनुहुन्छ भने कमेन्टको थ्रुबाट पनि राख्न सक्नुहुनेछ। कार्यक्रमको अन्तिमतर्फ यहाँहरूको कमेन्टहरू पनि म पढ्ने नै छु। सो अब जाम कोभिड-19 को अपडेटतर्फ। तपाईहरूलाई थाहा नै छ यति बेला कोभिडको सङ्क्रमणको कुराकानी गर्ने हो भने यसो हेर्दा त सङ्क्रमणको दर चाहिँ अलिक घटेको जस्तो देखिरहेको छ, तर पिसिआर टेस्टहरू हिसाबले चाहिँ पनि अब भनौँ न कोभिडको सङ्क्रमणको दर चाहिँ देखिएको हो खास। सो यति बेला हिजोको पछिल्लो 24 घण्टाको अपडेटको कुराकानी गर्ने हो भने हिजो पछिल्लो 24 घण्टामा चाहिँ 1511 जना चाहिँ नयाँ कोरोना संक्रमित थपिएका छन् भने रिकभर्ड केसको कुराकानी गर्ने भने 3558 जना चाहिँ हिजो रिकभर्ड भएर चाहिँ घर फर्केका छन्। र त्यसै गरी डेथको कुराकानी गर्ने भने हिजो 81 न्यू डेथ। र यति बेला डेथको सन्दर्भमा कुराकानी भनिन्छ हैन, पोजिटिभ साइड नै हेरौँ भनेर चाहिँ हामीले भन्ने गर्छौँ। रिकभर चाहिँ केसेसको चाहिँ अलिकति बढी भइरहेको छ भन्ने एउटा पोजिटिभ साइड हामीले हेरिरहँदा चाहिँ हिजोको पछिल्लो 24 घण्टामा चाहिँ 81 न्यू डेथ भएको छ। त्यसै कारणले गर्दा अहिले जुन निषेधाज्ञा जुन 1 हप्ताको लागि चाहिँ अझ बढी बढाइएको छ, यसमा चाहिँ अलिकति खुकुलो अलिकति मोडालिटी चाहिँ चेन्ज गरेको छ र बाहिर बजारतिर चाहिँ भनौँ न एकदमै चहल पहल बढेको छ। त्यसै कारणले गर्दा अब यस्तो खुकुलो बनायो भन्ने बित्तिकै चाहिँ तपाईँ हामीले चाहिँ लापरवाही गर्नु भएन। आशा छ सम्पूर्ण स्वास्थ्य मापदण्डहरूलाई चाहिँ यहाँहरूले चाहिँ अप्नाइरहनु भएको छ होला। र यो सँगै नेपालमा चाहिँ अहिलेसम्म कन्फर्म केसको कुराकानी गर्ने हो भने 6,27,854 टोटल कन्फर्म केसेस रहेको छ भने रिकभर्ड केसेस अहिलेसम्म 5,68,440 रिकभर्ड केसेस रहेको छ भने अहिलेसम्म नेपालमा डेथको कुराकानी गर्ने हो भने 8,894 जनाको चाहिँ कोभिडको कारणले गर्दा चाहिँ मृत्यु भइसकेको छ। सो कोभिड-19 को अपडेटको थ्रुबाट यहाँहरूले बुझ्नै पर्यो स्टिल पनि तपाईँ हामीले चाहिँ लापरवाही गर्नु भएन। मास्क, सेनिटाइजर र सोशल डिस्टेन्सिङ जुन यो 3टा बेसिक कुरा रहेको छ, बेसिक निड नै बनेको छ हाम्रो जीवनमा। सो प्लिज यसलाई चाहिँ फलो अप गर्नुहोला। सो भने अब भने कार्यक्रम सुरक्षित म 2 मा चाहिँ पालो भएको छ हाम्रो गेस्टलाई निम्त्याउने बेला भइसकेको छ र आजको स्पेशल गेस्टको कुराकानी गर्नुपर्दा उहाँ हुनुहुन्छ कपन स्थित जुगल नवगुरुकुलको प्रिन्सिपल, त्यसै गरी स्पिरिचुअल सिकर एन्ड राइटर मिस्टर विवेक विनयजी। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। नमस्कार विवेक सर, कार्यक्रम सुरक्षित मटोमा यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू, नमस्कार, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। आरामै हुनुहुन्छ विवेक सर? एकदम ठिक छु हजुर, राम्रो छ हजुर। सो सबैभन्दा पहिला चाहिँ दिनचर्याबाट नै सुरु गर्न चाहे है। भनिन्छन् अहिले भनौँ न यति बेला फिजिकली, मेन्टली, साइकोलोजिकली, सोसियली सबैजना चाहिँ कोभिडबाट चाहिँ एफेक्ट भइरहेका छन् है। सो हजुरले यस्तो क्रिटिकल सिचुएसनमा चाहिँ तपाईँ कसरी हुन्छ नि आफ्नो डेली एक्टिभिटिजहरू गरिरहनु भएको छ, के कुराहरू गरिरहनु भएको छ आफू सुरक्षित रहनको लागि? हस्, धन्यवाद। यहाँले सुरुमै महत्त्वपूर्ण प्रश्न राखिदिनु भयो। अहिले हामी कोभिडको यो जुन समयमा छौँ, यो समयमा हामी धेरै चाहिँ घरभित्रै छौँ र बिस्तारै घरबाट बाहिर निस्किने क्रममा छौँ। म चाहिँ एउटा अब शिक्षा क्षेत्रमा चाहिँ सहभागी भएको हुनाले, मेरो स्कुल कलेज भएको हुनाले हामीहरू अनलाइन क्लासमा लागिरहेका छौँ। अनलाइन क्लास हाम्रो भइरहेको छ, जारी रहेको छ। र अब पर्सनल्ली चाहिँ अहिले हामी अनलाइन क्लासहरू घरबाटै गर्ने, यद्यपि अहिले म यहाँसँग र यहाँहरूसँग म मेरो अफिसबाट जोडिरहेको छु, हामीहरू अफिसमै छौँ यद्यपि। तर बिहानदेखि बेलुकासम्म चाहिँ यो विद्यार्थीहरूको अनलाइन क्लासहरू हेर्ने र बाँकी चाहिँ कुराहरू साधना गर्ने, आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल गर्ने, खास गरी शारीरिक रूपमा तन्दुरुस्ती मेन्टेन गर्ने, मानसिक रूपमा तन्दुरुस्ती मेन्टेन गर्ने र आफ्नो चाहिँ दैनिक जो कर्तव्य हुन्छ त्यो पनि यही रूपमा अगाडि बढिरहेको छ।
हजुर सो यो त दैनिकी भइ नै हाल्यो यहाँले र भर्खरै मात्र यहाँले जोडिहाल्नुभयो अनलाइन क्लासेसको थ्रुबाट चाहिँ अहिले व्यस्त रहिरहनु भएको छ है सो यति बेला यतिको दिनसम्म आइपुग्दाखेरि चाहिँ अनलाइन क्लासेस कतिको प्रभावकारी चाहिँ भइरहेको छ त हेलो विवेक सर हजुर अलिकति यहाँको डिस्कनेक्ट आइरहेको छ यतातिर मेरोमा प्रब्लम भयो कि हजुरकोमा हो मैले आधी मात्रै सुनिरहेको छु हजुर मैले भन्न खोजे जसरी यहाँले भन्नुभयो अनलाइन क्लासेसतिर चाहिँ अलिकति व्यस्त भइरहनु भएको छ है शैक्षिक क्षेत्र भएको कारणले गर्दा सो अहिले भनौँ न अनलाइन क्लासेसहरू यतिको दिनसम्म आइपुग्दाखेरि चाहिँ कसरी हुन्छ नि प्रभावकारी भइरहेको छ कि छैन अथवा टिचर र स्टुडेन्टको तालमेल चाहिँ कसरी बसिरहेको छ त अहिलेको गएको वर्षको तुलना गर्ने हो भने अहिले चाहिँ निकै प्रभावकारी भएको छ गएको वर्ष चाहिँ हामीले धेरै कुराहरूमा थाहा थिएन अहिले चाहिँ एकदम व्यवस्थित तरिकाले अनलाइन क्लासहरू चलेको छ र विद्यार्थीहरू पनि मानसिक रूपमा के भयो भने अब केही समय चाहिँ हामी अनलाइनबाटै घरबाटै सिक्नुपर्ने रहेछ भन्ने लागेर त्यसकारणले गर्दा यो फर्केर हेर्ने हो भने यो समय यो सङ्कटको बेलामा पनि सिकाइले महत्त्वपूर्ण चाहिँ फड्को मारेको छ अझ मलाई त के लाग्छ भने यो कोभिड भन्दा अगाडि र पछाडिको समय अब सिकाइको समयलाई दुई खण्डमा बाँडियो एउटा खण्ड चाहिँ यो कोभिड भन्दा अगाडि अब अर्को खण्ड चाहिँ कोभिड भन्दा पछाडि कोभिड भन्दा पछाडिको सिकाइमा प्रविधिको जबरजस्त उपस्थिति हुनेछ र भएको पनि छ त्यो हिसाबले गर्दाखेरि अहिले हामीले चाहिँ सिकाइ उपलब्धि लगायतका कुरालाई हेर्ने भने गएको वर्षको तुलनामा प्रभावकारी भएको छ र विद्यार्थीहरूलाई अब घरमै बसेर बुवा आमासँगै बसेर परिवारमै बसेर केही कुराहरू चाहिँ भन्ने अवसर मिलेको भएको हुनाले उनीहरू पनि कन्फिडेन्स हुँदो रहेछ त्यहाँ केही किसिमको हेजिटेसन पनि नहुँदो रहेछ अनि विद्यार्थीहरू पनि यो प्रविधिमा मन पराउने भएको हुनाले रमाइ आफूसँग भएको चिजहरू चाहिँ प्रस्फुटन गर्ने खास गरी हाम्रो यो चाहिँ कक्षा 12 सम्म चलेको भएको हुनाले 12 सम्मकै विद्यार्थीहरूले चाहिँ तलदेखि माथिसम्मकै सबै विद्यार्थीहरूले सक्रिय रूपमा चाहिँ भाग लिइरहनु भएको छ यति कुरा चाहिँ हो कि उहाँहरूले चाहिँ स्कुलमा आएर कलेजमा आएर खेल्ने रमाइलो गर्ने साथीहरू मिस गरेको चाहिँ देखिन्छ अन्यथा अरू तुलना हेर्ने भने अरू कुराहरू हेर्ने भने त ठिकै छ सिकाइ राम्रै गइरहेको छ यतिकोलाई हामी सन्तोषजनक रूपमै लिनुपर्छ जस्तो मलाई लाग्छ हजुर जसरी भनौँ न जसरी यहाँले भन्नुभयो फिजिकल एक्टिभिटिज हुन पाइरहेको छैन होइन घरमै बसेर चाहिँ लकडाउन भएर चाहिँ घरमै अनलाइन क्लासेसको थ्रुबाट चाहिँ उहाँहरूले पढि त रहनु भएको छ फिजिकली भनौँ न सुरक्षित छन् तर के साइकोलोजिकली तिनीहरू सुरक्षित छन् जस्तो लाग्छ तपाईँलाई किनकि उहाँको मनस्थिति बुझ्दाखेरि के जस्तो लाग्यो उहाँलाई साइकोलोजिकली के प्रेसर चाहिँ स्पेसली स्टुडेन्टहरूमा चाहिँ परिरहेको छ अब एउटा कुरा चाहिँ के छ भने बिहानदेखि बेलुकासम्म हामीले हुन त हाम्रो क्लासहरूमा 10 मिनट 15 मिनट 20 मिनटको ग्याप हुँदै जान्छ कन्टिन्युअसली डिभाइसको अगाडि विद्यार्थीहरू नबसुन् भन्ने हो त्यसले गर्दा बिहानदेखि बेलुकासम्म घरमै बस्दा त्यही रुममा बस्दाखेरि अलिकति मोनोटोनस चाहिँ भएको छ तर हाम्रो सन्दर्भमा यो हाम्रो चाहिँ नव गुरुकुल भएको हुनाले यसलाई हामीले यसमा अलिकति स्पिरिचुअल फ्लेभरहरू जस्तो माइन्डफुलनेसहरू मेडिटेसनहरूलाई इन्क्लुड गरेका छौँ रमाइलो कुराहरू गर्छौँ हामीहरू है त्यो हिसाबले गर्दाखेरि त्यो उनीहरूको चाहिँ एउटा जुन किसिमको एउटा थकान अथवा अलिकति थोरै इरिटेसन जस्तो हुने सम्भावना हुन्छ त्यसलाई हामी प्रयास गरेका छौँ तथापि केही रूपमा त डेफिनेटली नै अल्छी लाग्छ केही रूपमा चाहिँ डिस्टर्बेन्स त हुन्छ नै किनकि घरमै बसेर पढ्नु पाइन्छ यहाँ त साथीहरू स्कुल लाग्दा कलेज लाग्दा साथीहरूसँग क्याफेटेरियामा कफी ड्रिङ्क्सहरू कोल्ड ड्रिङ्क्सहरू आदि इत्यादि खाँदै बस्दै रमाउँदै खेल्दै गर्थ्यो त्यो हिसाबले गर्दाखेरि केही न केही चाहिँ भएको छ तर हाम्रो जुगल नव गुरुकुलले चाहिँ हामी कहाँ चाहिँ यो विषयको विज्ञहरू पनि हुन्छ हामी कहाँ चाहिँ साइकोलोजिस्टहरू हुनुहुन्छ साइकोलोजिस्ट काउन्सिलरहरू हुनुहुन्छ कि हामी कहाँ चाहिँ स्पिरिचुअल ट्रेन्ड भएको टिचरहरू पनि हुन्छ त्यस हिसाबले गर्दाखेरि हामीले मेडिटेसनहरू भयो योगाहरू भयो प्रेयरहरू भयो त्यसका इन्टरटेनमेन्टको अरू डान्सिङ सिङ्गिङको प्रोग्रामहरूलाई हामीले इनपुट गरिरहेका छौँ त्यो हिसाबले गर्दाखेरि त्यति धेरै चाहिँ भाइ बहिनीहरूलाई डिस्टर्ब हुन दिएका छैनौँ हामीले चाहिँ हजुर एकदमै राम्रो कुरा हो है र जसरी भनौँ न यहाँ प्रिन्सिपल हुनुहुन्छ है जुगल स्कुलको सो तपाईँहरूको एउटा स्लोगन के रहेको छ भन्दाखेरि स्याउ मात्र दिँदैनौँ स्याउ फलाउने सिप र बेच्ने कला पनि सिकाउँछौँ भन्ने एउटा स्लोगन रहेको छ तपाईँहरूको है सो थोरै यो स्लोगनको बारेमा अलिकति जानकारी दिइदिनुहोस् र अर्को कुरा के छ भन्दा यस्तो कोभिडको अवस्थामा चाहिँ विशेष गरी विद्यार्थीहरूले चाहिँ सिप सिक्न र बेच्ने कलालाई चाहिँ कसरी धार लगाउन सक्छन् त यहाँले हामीले उठाउनु खोजेको कुरामा यहाँले चाहिँ कन्सर्न राख्नु भएको छ यसको लागि धन्यवाद मूलभूत रूपमा यो सिम्बोलिकल भनाइ थियो हामी चाहिँ स्याउ मात्रै दिँदैनौँ भन्नु खोजेको ज्ञान मात्रै दिँदैनौँ अहिले हाम्रो शिक्षालयहरू चाहिँ खास गरी यो शिक्षालयको दोष पनि होइन हाम्रो पाठ्यक्रमै कस्तो छ भने खालि ज्ञान दियो ज्ञानी बनाउने पाठ्यक्रम छ सिपालु बनाउने छैन हाम्रो पाठ्यक्रम यद्यपि अब परिवर्तनको श्रृङ्खलाहरू देखिएको छ तर पनि हाम्रोमा चाहिँ के छ भने थ्योरिटिकल पार्ट बढी छ प्र्याक्टिकल पार्ट कमै छ खालि ज्ञान दिने होइन ज्ञान भनेको धेरै ठुलो कुरा होइन ज्ञान भनेको सूचना मात्रै हो
यो सूचना मात्रै प्राप्त भएर जीवनमा रूपान्तरण हुँदैन। त्यसकारणले स्याउको साथसाथै स्याउ फलाउने भनेको त्यो सिप कसरी बिरुवा ल्याउने, कहाँबाट ल्याउने, के गर्ने सिप पनि दिन्छौँ। हामी सिपमा फोकस गर्छौँ। यहाँलाई जानकारी गरौँ, हामीले कक्षा 11 र 12मा 100 घण्टाको चाहिँ सिप निःशुल्क सिप दिन्छौँ हाम्रो विद्यार्थीहरूलाई। त्यो 100 घण्टामा चाहिँ टाइम म्यानेजमेन्ट, पर्सनालिटी म्यानेजमेन्ट लगायतका सारा कुराहरू चाहिँ हामीले त्यसमा जोड्छौँ। त्यसकारणले गर्दाखेरि सिप सिकाउँछौँ। स्याउ फलाउने कला भनेको सिप सिकाउँछौँ। र बेच्ने कला भनेको के त भन्दाखेरि जीवनमा प्रत्येक दिन हामी चाहिँ डेली लाइफमा गइसकेपछि विभिन्न किसिमको समस्याहरू आउँछ। जस्तो अहिले नै कोभिडको समस्या आएको छ। एकातिर कोभिडको समस्या छ भने अर्को प्राकृतिक प्रकोप छ। हामीले हेरिरहेका छौँ देशभरि चाहिँ विभिन्न किसिमको चाहिँ बाढीका समस्याहरू छ, पहिरोहरू गइरहेको छ, जनधनको क्षति भइरहेको छ। जीवनमा अनेक किसिमको चाहिँ उतार चढावहरू आउँछ। त्यो बेला पनि स्याउलाई कसरी बेच्ने अथवा आफूसँग भएको सिपलाई कसरी बजारमा उतार्ने भनेर हामीले चाहिँ त्यो कुराहरू सिकाउँछौँ। र अहिलेको सन्दर्भमा हामीले यसलाई कसरी जोडिरहेका छौँ भन्दा अनलाइनमा पनि सिप सिकाउन मिल्छ। भाइ बहिनीहरूले प्रेजेन्टेसनहरू गरिरहनु भएको छ, विभिन्न किसिमको समूहहरू बनाएर रिसर्चहरू गरेर आफ्नो कुराहरू राख्ने अनि ग्रुप इन्ट्रेक्सनहरू गर्ने धेरै कुराहरू मिल्छ। उहाँहरूले स्टडी गरेको कुराहरू चाहिँ विभिन्न ब्लगहरूमा चाहिँ पठाउने। त्यो हिसाबले गर्दाखेरि सिपमा हामीहरू के जान्छौँ भने सिपालु होस्। किनभने जीवनमा ज्ञान मात्रै भयो भने जीवन त्यति साह्रो चाहिँ पूर्ण हुँदैन, त्यति साह्रो सफल हुँदैन। तर सिप बढी भयो, ज्ञानै भएन भने पनि जीवन चाहिँ सफल हुँदो रहेछ। अब ज्ञान पनि छ, सिप पनि छ भने त जीवन सुन्न सुगन्धै हुन्छ होइन। हामीले देखिरहेका छौँ नि धेरै मानिसहरूसँग चाहिँ तपाईँको ज्ञान छैन भनेको चाहिँ युनिभर्सिटीको डिग्रीहरू छैन, कागजहरू छैन, यद्यपि सिपालु भएको हुनाले जीवन राम्रोसँग रूपान्तरण गरिरहनु भएको छ नि होइन। हामीले देख्छौँ नि हाम्रो चाहिँ अहिले सबैभन्दा ज्वलन्त देख्छौँ नि हाम्रो चाहिँ हरिवंश आचार्य, उहाँ चर्चित कलाकार हुनुहुन्छ। उहाँसँग ज्ञानको युनिभर्सिटीको सर्टिफिकेट भएन, तर कला यस्तो भयो, सिप यस्तो भयो कि उहाँले चाहिँ नेपालमा मात्रै होइन विदेशतिर पनि एकदम राम्रो चाहिँ ख्याति पाउनु भएको छ। त्यस हिसाबले गर्दाखेरि जुगलमा हामीहरू चाहिँ ज्ञान मात्रै होइन सिप पनि दिन्छौँ। सिपको सँगसँगै कला, जीवन बाँच्ने कला, जीवनमा आउने उतार चढावहरूलाई कसरी चाहिँ ठेक्ने, कसरी ट्याकल गर्ने भन्ने त्यो कला पनि यो समग्र प्याकेजमा हामीले दिँदैछौँ। त्यो भएर यसलाई नव गुरुकुलको रूपमा हामीले चाहिँ नि इस्टाब्लिस गर्न खोजेका हौँ। हजुर हजुर। र त्यसै गरी क्वेसन कतातर्फ मोड्न चाहे भन्दाखेरि एसइई हैन, जुन चाहिँ भनौँ न यति बेला एसइई त सम्पूर्ण विद्यार्थीहरूको लागि चाहिँ एउटा आइरन गेट मानिन्छ राइट। र भनौँ न गत वर्ष पनि एसइई भएन र यो वर्ष पनि के डिसिजन आयो इन्टरनल इभ्यालुएसनबाट पनि यो वर्ष पनि यसरी नै गरिने भन्ने डिसिजन आउँदाखेरि चाहिँ एजुकेसनल सेक्टरमा चाहिँ के कस्तो प्रभाव पर्छ र हजुरको विचारमा चाहिँ जुन यो डिसिजन लियो के यो ठिक थियो अथवा अरू पनि केही हुन्छ नि सोलुसनहरू थियो यसमा, के लाग्छ यहाँलाई? अब यो अहिलेको सीको जुन नतिजा निकाल्ने प्रक्रियाहरू छ यो प्रक्रियाहरू चाहिँ अहिलेको जटिल अवस्थाको कारणले भएको हो। त्यसकारणले गर्दाखेरि यो जटिल अवस्थामा यो डिसिजन ठिक या बेठिक भन्दा पनि यो आवश्यक थियो, त्यस हिसाबले भयो। तर अब यसबाट चाहिँ के सन्देश विद्यार्थीहरूमा जाला भन्ने चाहिँ अलिकति थोरै चिन्ताको विषय चाहिँ भयो। यसमा सरकार केही कुराहरूमा चाहिँ चुकेकै छ। किन चुकेको छ भने जस्तो पहिलो वर्ष त ठिक छ, पहिलो वर्ष कोभिड आयो, हामीसँग केही तयारी थिएन। तर दोस्रो लहर त चाहिँ तपाईँको फागुनदेखि नै चाहिँ अन्य ठाउँहरूमा आएको, त्योभन्दा अगाडि नै माघको अन्तिमदेखि नै विश्वमा चाहिँ दोस्रो लहरको कोभिडले केही देशहरू बन्द थिए। अब फागुनदेखि त यहीँ चाहिँ तपाईँको इन्डियामा आइसकेको थियो। त्यसैले यो सबै कुराहरू देख्दै नजिकै बाढी आएको देख्दै पनि एक किसिमको योजना नबनाउनु चाहिँ यो चाहिँ सरकारको कमी नै हो। किनभने त्यत्रो समय हुँदाखेरि हामीले अलिकति परीक्षा अगाडि सार्न सक्थ्यौँ अथवा अरू कुनै माध्यमहरू गर्न सक्थ्यौँ भन्ने। अब लास्ट आवरमा आउँछौँ हामीहरू 20 गते भित्रमा चाहिँ सबैले आफ्नो स्कुलको नतिजाहरू चाहिँ सम्बन्धित ठाउँमा पठाइसक्नुपर्छ। त्यस कारणले चाहिँ साउनको पहिलो हप्ता दोस्रो हप्तामा रिजल्ट गर्ने भनेको छ। त्यसले गर्दा सरकारले अलिकति पूर्व तयारी चाहिँ भएन। सरकारले पूर्व तयारी गरिदिएको भएदेखि चाहिँ विद्यार्थीहरूले चाहिँ परीक्षा दिन पाउँथ्यो, उनीहरूको साँच्चै ल्याकत हुन्थ्यो। अब यसले चाहिँ यो राम्रोसँग परीक्षा दिएर चाहिँ म उत्तीर्ण गर्छु भन्ने विद्यार्थीहरूलाई चाहिँ मनमा कता चाहिँ उनीहरूलाई असन्तुष्टि हुँदो रहेछ। किनकि म लेखेरै म गरेरै मैले 1 वर्ष तयारी गरेको छु, म गरेरै लेखेरै म चाहिँ राम्रो अङ्क ल्याएर चाहिँ अगाडि बढ्छु भनेर चाहिँ त्यो खालको एउटा इच्छा बोकेको विद्यार्थीहरूलाई चाहिँ यसले अलिकति चाहिँ असर गरेको छ है। र अब केही विद्यार्थीहरूलाई चाहिँ अब यो कोभिड आउने रहेछ, यसो हुने रहेछ भनेर चाहिँ अब एउटा पढ्ने जुन किसिमको चाहिँ एउटा बुझाइ हुनुपर्थ्यो त्यसमा नि असर पार्छ कि भन्ने छ। र त्यो दुईटा कुरा चाहिँ म एउटा सरकारको अलिकति तयारी कम भएको अवस्था देख्छु म। अन्यथा यो अहिलेको प्रक्रिया जुन छ यो अब अहिलेको आपतकालीन अवस्थामा असहज परिस्थितिमा यसलाई त हामीले ठिकै मान्नुपर्छ। हजुर। र अर्को कुरा जुन यो लकडाउन लागिरहेको छ, अलिकति खुकुलो त बनाइएको छ, तर अहिले एजुकेसनल सेक्टरको कुराकानी गर्ने भने अनलाइनबाट नै पढाउने भन्ने नै डिसिजन रहेको छ है। सो हजुरको विचारमा भनौँ न अब विद्यार्थीहरूको लागि पनि अब बिस्तारै चाहिँ स्कुल कलेज चाहिँ खोलिदिनुपर्छ जस्तो लाग्दैन यहाँलाई? लाइक स्वास्थ्य मापदण्डहरू अपनाएर अलिकति सामाजिक दूरी स्कुलमै बनाएर चाहिँ अब चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
अब बिस्तारै बिस्तारै यो बाटोमा अग्रसर हुनुपर्छ होइन। अब हामीसँग समस्यासँग जुझ्ने दुई किसिम छ, एउटा चाहिँ सामना गरेर होइन, एउटा चाहिँ तपाईँको सहजतापूर्वक र अलिकति होसियारीपूर्वक सामना पनि गर्नुपर्छ होइन। त्यो हिसाबले हेर्ने भनेदेखि चाहिँ अब माथिल्लो क्लास युनिभर्सिटीबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब हुन त अब विश्वविद्यालयहरूले पनि अब चाहिँ यो 2 महिनाभित्रमा चाहिँ स्थगित भएको परीक्षाहरू लिने आदि इत्यादि कुराहरू भनेर नोटिसहरू आउँदैछ, हामीले नोटिसहरू सुन्दैछौँ। त्यस कारणले गर्दाखेरि यो बिस्तारै युनिभर्सिटीबाट अब सर्दै आउनुपर्छ। युनिभर्सिटी बिस्तारै बिस्तारै लाग्दै गएर त्यहाँ त एउटा चाहिँ नि सावधानी अपनाउन सकिन्छ होइन, एउटा सामाजिक दूरीहरू मेन्टेन गर्न सकिन्छ। यो हिसाबले क्रमिक रूपमा खुलाउँदै जानुपर्छ। यो शिक्षा क्षेत्र चाहिँ कस्तो हुने रहेछ भने यो सङ्क्रमण हुँदा सबभन्दा छिटो बन्द हुने अनि यो सबभन्दा ढिलो खुल्ने, त्यसले त्यो खालको बाध्यता हुँदछ। तर यो पटक चाहिँ सरकारले केही तयारीहरू गर्छ कि जस्तो मलाई लाग्छ र युनिभर्सिटीबाट यसलाई क्रमिक रूपमा खुलाउँदै आउनुपर्छ। र अब सामाजिक दूरीहरू अरू चाहिँ अब विद्यार्थीहरू पनि अब आफै समाधान हुनुपर्छ, सावधान हुनुपर्छ भन्ने कुराहरू पनि सिकिसक्यो। त्यस कारणले क्रमिक रूपमा खोलेरै जानु। र त्यसमा अब सानो बच्चाहरूलाई जो प्राइमेरीका विद्यार्थीहरू छन्, पूर्व प्राथमिक तहका विद्यार्थीहरूलाई चाहिँ केही समय होल्ड गर्ने आवश्यक देखिन्छ। र त्योभन्दा माथिको नानीहरूको लागि एउटा चाहिँ बारहरू मिलाएर अथवा समूहहरू मिलाएर बिस्तारै खोलेर लिएर जाँदाखेरि चाहिँ त्यसले चाहिँ राम्रो अवस्था सिर्जना गर्छ जस्तो मलाई लाग्छ। हजुर, धेरै धेरै धन्यवाद है। यो त थियो अलिकति शैक्षिक क्षेत्रको कुराहरू र सँगसँगै भनौँ न प्रिन्सिपल सँगसँगै यहाँ स्पिरिचुअल सिकर पनि हुनुहुन्छ है। सो अलिकति हजुरको भनौँ न सुरुवात लाइक तपाईँ यो आध्यात्मिकतिर चाहिँ कसरी जानुभयो है, कुन एजमा चाहिँ तपाईँ यसरी इन्फ्लुएन्स हुनुभयो यो आध्यात्मिकको बाटोतर्फ जानको लागि, थोरै बताइदिनुहोस् न। र तपाईँको चाहिँ रोल मोडल चाहिँ को हुनुहुन्छ त? थ्याङ्क यू भेरी मच। अब यो जीवन बुझ्नको लागि चाहिँ धेरै किसिमको चाहिँ ज्ञानहरू आवश्यक पर्छ। मैले विश्वविद्यालयबाट म अङ्ग्रेजीको चाहिँ विद्यार्थी हुँ, अर्थशास्त्र र अङ्ग्रेजीको, र विश्वविद्यालयमा राम्रै अङ्क ल्याएर चाहिँ मैले प्रथम श्रेणीमा उत्तीर्ण हुँदै गर्दा सबै कुराहरू प्राप्त हुँदै गर्दा नि मनको कुनामा कता कता एक किसिमको डिससेटिस्फ्याक्सन, असन्तुष्टि थियो। र त्यो असन्तुष्टिले मलाई चाहिँ अरू धेरै कुराहरू खोज्नको लागि चाहिँ अगाडि बढायो। र सुरुको दिनहरूमा त्यतिखेर आजभन्दा 15-16 वर्ष अगाडिको कुरो, त्यतिखेर डाक्टर योगी विकासनन्दज्यूको चाहिँ प्रवचनहरू सुनिन्थ्यो होइन, त्यतिखेर एफएमहरूमा आउँथ्यो चाहिँ उहाँहरूको ध्यानहरू हुन्थ्यो। त्यस कारणले उहाँबाट चाहिँ त्यसरी बिस्तारै बिस्तारै मेरो स्टार्टिङ चाहिँ त्यहीँबाट भएको हो होइन। त्यस पछाडि अगाडिको यात्रामा जीवनमा बुद्धले भनेको निवारण अष्टाङ्गिक मार्ग हो भनेर बुद्धले यस्ता कुराहरू भन्नुभयो। हाम्रै धरतीमा चाहिँ नि फक्रिएको फुल होइन भन्ने यस्तै कुराहरू खोज्दै जाँदाखेरि म चाहिँ ओशोसँग जोडिएँ। ओशोले शरीर छोड्नु भएको त धेरै समय भयो, तर उहाँसँग रिलेटेड भएर चाहिँ विभिन्न कम्युनिटीहरू छ नेपालमा पनि, ओशो धारा छ, त्यसले ध्यानहरू सत्सङ्गहरू चलाउँछ। यसरी जोडिँदै गर्दाखेरि वास्तवमा मैले मसँग भएको चिजहरूलाई मैले चाहिँ चिन्नुपर्छ। खास गरी अहिले मानिसहरू चाहिँ काम, क्रोध, लोभ, मोह, मत्सर्य, यो 6वटा आन्तरिक शत्रुहरू भनिन्छ होइन, जसलाई हाम्रो ऋषिमुनिहरूले सर्डिफु भन्छ, 6 एनिमिज अफ लाइफ भन्छ। यो चिजहरूले हामी चाहिँ कहीँ रिसबाट, कहीँ लोभबाट, कहीँ मोहबाट, कहीँ केबाट हामी चाहिँ संसारमा चाहिँ अल्झिरहेको हुन्छौँ। अब त्यसबाट मुक्त भएर एउटा आनन्दमय जीवन र समृद्ध जीवन बनाउनको लागि चाहिँ म यसरी क्रमिक रूपमा आध्यात्ममा जोडिन पुगेँ र यो साधना निरन्तर चलिरहेको छ। हजुर, विवेक सर थोरै भिडियो अन गरिदिनुहोस् न है, भिडियो अफ आइरहेछ यहाँको। मेरो अनै छ त, अनै छ अहिले यति बेला देखिरहेको छैन है, भिडियो अफ देखिरहेको छ सर। हजुर, म फेरि यसलाई उ गर्छु, अनै छ हजुर, ठिक छ। हजुर, जसरी भन्नुभयो आध्यात्मिकतिर लाग्नुभयो यहाँ है। सो 15 वर्षदेखि भनौँ न आध्यात्मिकतिर लागिरहनु भएको छ। सो हजुरको हिसाबले अथवा आध्यात्मिक तहबाट चाहिँ यो कोभिडको जुन यो सिचुएसन छ कसरी बाँच्न सक्छौँ त हामी, कुनै उपाय छ त? डेफिनेटली यहाँले असाध्यै महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो, यसको लागि धन्यवाद पुनः एकपटक। र म यहाँ मार्फत चाहिँ हामीलाई हेरिरहने सबै दर्शकहरू, सुन्ने श्रोताहरूलाई चाहिँ म सेयर गर्न चाहन्छु। वास्तवमा अहिलेको कोभिडले जुन खालको क्राइसिस ल्याएको छ, त्यो क्राइसिसले हाम्रो दुईवटा तहमा त्यसले असर गरेको छ। एउटा शरीरको लेभलमा होइन, शरीरलाई हामीले सुरक्षित बनाउनु पर्ने छ एउटा तह। अब त्यसको लागि शरीरलाई कसरी चाहिँ सुरक्षित बनाउने भन्ने कुरा डक्टरहरूले भनिरहनु भएको छ। भ्याक्सिन चाहिँ लानुहोस् होइन, भिटामिन सी को मात्रा चाहिँ नै खानुहोस्, सामाजिक दूरी राख्नुहोस्, मास्क लगाउनुहोस् आदि इत्यादि कुराहरू, शरीरलाई सुरक्षित राख्ने कुराहरू सर्वत्र यसको सूचनाहरू आएको छ। त्योभन्दा एक स्टेप हाम्रो मन छ। यो मनलाई सुरक्षित राख्ने कुराहरू चाहिँ कमै मात्रै भएको छ। मलाई यहाँलाई त पक्कै थाहा छ
र हाम्रो श्रोताहरूलाई पनि धेरै थाहा होला, अहिले कोभिडले जति मान्छेको चाहिँ नि जीवन सकिएको छ अथवा जति मान्छेको मृत्यु भएको छ, नेपालमा 8,000 प्लसको मात्रामा भएको छ, संसारमा लाखौँ भएका छन्, तर नेपालको सन्दर्भमा चाहिँ कोभिडबाट जति मृत्यु भएको छ मैले सुनेको छु, अथेन्टिक डेटा भन्दा अथेन्टिक डेटा चाहिँ मलाई थाहा भएन, तर पत्र पत्रिकाहरूमा आएको कुराहरूलाई मान्ने हो भनेदेखि चाहिँ 10,000 मान्छे चाहिँ तपाईँको चाहिँ आत्महत्या अनि त्यस पछाडि एन्जाइटी, मानसिक रोगी, यस्तो विभिन्न कुराहरूबाट चाहिँ नि प्रताडित भइरहेको कुराहरू चाहिँ सुन्नमा आएको छ होइन। अब त्यो चाहिँ हजारौँ मानिसहरू चाहिँ अहिले मानसिक रोगी भएको छन् होइन, अस्पतालहरूमा चाहिँ भिडम्बिड छ। त्यही हिसाबले गर्दा मनको तहमा हामीले बुझ्नुपर्ने छ। अब मनको तहमा बुझ्नको लागि चाहिँ मनलाई स्थिर राख्नको लागि, किनकि अहिले मान्छेको व्यापारहरू चाहिँ बिग्रिएको छ होइन, व्यापारहरू चलेको छैन, जागिरीहरूमा चाहिँ भएको छैन, त्यसकारणले आर्थिक भार बढेको छ, अनेक किसिमको सबैतिर चाहिँ एउटा किसिमको मृत्युको त्रास छ, अनेक किसिमको चाहिँ त्रास हुँदा मनमा धेरै ठुलो असर गरेको छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने मनलाई कसरी स्थिर राख्ने र मनलाई बाहिरको चिजहरूबाट हामीले कसरी निष्प्रभावित नन इफेक्टिभ राख्ने भन्ने कुरामा म यहाँहरूसँग सेयर गर्छु। सबभन्दा पहिला जीवनमा जो हाम्रो क्राइसिसहरू आउँछ त्यो क्राइसिस दुई किसिमको आउँछ। एउटा क्राइसिस चाहिँ हामीले म्यानेज गर्न सक्ने र अर्को क्राइसिस हामीले म्यानेजै गर्न नसक्ने क्राइसिस, म्यानेजेबल क्राइसिस एन्ड अनम्यानेजेबल क्राइसिस। अब म्यानेजेबल क्राइसिस भनेको हामीले म्यानेज गर्ने सङ्कट, जस्तो अहिले कोभिड आयो होइन, कोभिड आएर मानिसहरू सङ्क्रमित छन्, मानिसहरू चाहिँ मरिरहेका छन्। अब यो हाम्रो हातमा छैन, यो हाम्रो अनम्यानेजेबल क्राइसिस हो, यो हाम्रो हातमा छैन। अब म्यानेजेबल क्राइसिस चाहिँ के हो, त्यो कोभिडले हाम्रो जागिर गुमेको छ, आर्थिक अवस्था चाहिँ धराशयी बनेको छ, त्यो चाहिँ हाम्रो म्यानेजेबल हो। अब त्यसलाई चाहिँ के हामीले चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनाउन जरुरी छ कि आज मेरो शरीर ठिक भयो भने जो मलाई आर्थिक क्षति भएको छ त्यो त म अर्को वर्ष कमाउन सक्छु, मलाई जस्तै संसारको अरू मानिसहरूलाई पनि त भएको छ, धन्न मेरो शरीर ठिक छ, मेरो ज्यान ठिक छ, मेरो परिवारमा ठिक छ भनेर विभिन्न कुराहरूले चाहिँ हामीले मनलाई अलिकति स्थिर राख्न सक्छौँ। यो एउटा भयो। अब दोस्रो चाहिँ मनलाई स्थिर राख्ने साइन्समा कुनै यसको औषधि छैन है, मनलाई स्थिर राख्ने साइन्समा कुनै छैन, त्यसको लागि एउटै मात्रै चाहिँ नि उपाय भनेको के हो, मेडिटेसन, माइन्डफुल एन्ड मेडिटेसन छ। त्यसकारणले गर्दाखेरि मेरो अनुरोध के छ भने हामीले माइन्डफुलनेस अथवा मेडिटेसनको प्र्याक्टिसमा जानुपर्छ। यो छोटो इन्टरभ्यूमा मैले धेरै कुराहरू राख्न भ्याउँदिनँ। यहाँलाई म के अनुरोध गर्छु भने नजिकको कुनै ध्यान सेन्टरहरूमा जो आध्यात्मिक ज्ञान भएका चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग कनेक्ट भएर अहिले जस्तो हाम्रै वसुधारा नेपालले बिहान बेलुका हामीले निःशुल्क ध्यान कीर्तनको सेसनहरू चलाइरहेको छौँ। अहिले यहाँको चाहिँ अनलाइनमा हामीहरू चाहिँ त्यसको लिङ्कहरू राखौँला, त्यहाँ जोडिन सक्नुहुन्छ। अरू थुप्रै आध्यात्मिक व्यक्तिहरूले देशैभरि चाहिँ चलाइरहनु भएको छ, त्यहाँ जानुभयो भने तपाईँले कम्तीमा मनलाई बुझ्ने अवसर पाउनुहुन्छ एउटा। र अर्को इम्पोर्टेन्ट चाहिँ सूत्र म यहाँलाई सेयर गर्छु, त्यो के हो भने भगवान बुद्धले नि फोकस गर्नुभयो, पतञ्जलिले फोकस गर्नुभयो, लामो गहिरो श्वास लिने। विज्ञानले के भन्छ भने 24 घण्टामा 60,000 विचारहरू आउँछ मान्छेको मनमा भन्छ। त्यसकारणले 1 मिनटमा 42वटा विचार आउँछ, 1 मिनट हुँदाखेरि 42वटा विचार आउँछ। अब त्यो विचार 42वटा विचार कस्तो कस्तो आउँछ होला, राम्रो नराम्रो अनेक किसिमको विचारहरू आउँछ। त्यो हिसाबले गर्दाखेरि लामो गहिरो श्वास लिन थाल्यौँ भनेदेखि हाम्रो विचारहरू घट्छ र अक्सिजनको भित्र सप्लाई इनफ अक्सिजन भइसकेपछि भित्र अक्सिजन त कुनै चिजहरू जल्नको लागि चाहिन्छ, जस्तो आगो बल्नको लागि पनि अक्सिजन चाहिन्छ। भित्र अक्सिजनको मात्रा इनपुट भयो भने हाम्रो विचारहरू घटेर जान्छ। जति लामो गहिरो श्वास लियो त्यति विचार कम हुन्छ। हामीले 1 मिनटमा 42वटा विचार आउँछ। अब 1 मिनटमा हामीले 20 पटक श्वास फेर्छौँ, 20वटा साइकल हुन्छ, 20 पटक। अब लामो गहिरोमा 10 मा झार्यो भने हाम्रो विचार पनि 42 पटक 22 मा झर्छ, 5 मा झार्यो भने 11 मा झर्छ। त्यसकारणले गर्दा जति लामो गहिरो श्वास लिने अभ्यास गर्ने, यसलाई भगवान बुद्धले आनापानसति भन्नुभयो, सूत्र दिनुभयो, पतञ्जलिले प्राणायाम भन्नुभयो, प्राणायामको कुरा छ। त्यसकारणले धेरै सन्तहरूले, धेरै बुद्ध पुरुषहरूले श्वासलाई खुब ध्यान दिनुभएको छ। त्यसकारणले गर्दाखेरि लामो गहिरो श्वास, एकदम लामो गहिरो श्वास हामीले हेरेका छौँ। लाफिङ बुद्ध भन्ने एउटा चित्र हामी सबैले देखेका छौँ, त्यसमा टम्म पेट फुलेको छ अनि हाँसेको छ। त्यो वास्तवमा सङ्केतिक टम्म पेट फुलेम्म लिएर चाहिँ भरेको। त्यसले गर्दाखेरि मैले यहाँलाई अनुरोध गर्छु मनलाई स्थिर गर्नको लागि सत्सङ्गमा जोडियौँ, मेडिटेसन गरौँ, लामो गहिरो श्वास लिने अभ्यास गरौँ। यति गर्यो भने हामीले मानसिक रूपमा हामी स्वस्थ हुन्छौँ, कुनै किसिमको असर पर्दैन। हजुर, जसरी भर्खरै मात्रै यहाँले भन्नुभयो होइन, मनलाई स्थिर गर्नको लागि चाहिँ यो कुराहरू गर्यो भने चाहिँ स्थिर हुन सकिन्छ भन्ने कुरा जोड्नुभयो होइन, योगाको कुरा गर्नुभयो, मेडिटेसनको कुराकानी गर्नुभयो। सो योगा र मेडिटेसन रिलेटेड नै एउटा के प्रश्न सोध्न चाह्यो भने कतिजना मान्छेहरू चाहिँ अहिले के एउटा प्रश्न चाहिँ मान्छेको दिमागमा के छ भन्दा चाहिँ हु एम आई होइन, म को हुँ भन्ने प्रश्न चाहिँ मान्छेहरूको दिमागमा चाहिँ घुमिरहेको छ। सो के योगा र मेडिटेसनले चाहिँ यसको प्रश्नको हुन्छ, यो प्रश्नको उत्तर हामीले पाउँछ जस्तो लाग्छ त सर? खास के हो? हजुरको यो बिचमा अलिकति आवाज काट्यो, मैले पुरै सुन्न चाहिँ पाइनँ।
एकपटक फेरि दोहोऱ्याइदिनु हुन्छ कि? हजुर हजुर, जस्तो योगा र मेडिटेसनको कुरा यहाँले गर्नुभयो होइन, योगा र मेडिटेसनले चाहिँ मन स्थिर हुन्छ भन्ने कुरा यहाँले राख्नुभयो नि। सो यसै प्रसङ्गमा चाहिँ के सोध्न चाहे भन्दा अहिले मान्छेको दिमागमा चाहिँ कतिजनाले चाहिँ म को हुँ, हु एम आई भनेर चाहिँ मनमा चाहिँ खेलाइरहन्छ कि यो प्रश्न। सो योगा र मेडिटेसनको थ्रुबाट चाहिँ के हामीले यसको एन्सर पाउन सक्छौँ त? एक्चुअली हामी को हो त, हु एम आई? जरुर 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 पाउन सक्छौँ हामीले। म को हुँ, म यो धरतीमा किन आएँ? अब यो प्रश्नको उत्तर स्वयं आफैले खोज्नुपर्छ। मैले मेरै प्रश्नको उत्तर दिन सक्छु म को हुँ भन्ने होइन। अब म को हुँ भन्ने यात्राको चाहिँ म को हुँ भन्ने प्रश्नको उत्तरको खोजीमै म लागिरहेको छु होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ गुरुहरूले भन्नुहुन्छ होइन, म चाहिँ शरीर होइन होइन, म मन पनि होइन, म मन पनि होइन, शरीर पनि होइन, आत्मा हो। अब त्यो के हो भन्ने कुरा चाहिँ यो चाहिँ आध्यात्म भनेको अनुभूतिजन्य चिज हो। त्यसैले कसैले भनेको कुराहरू सुनेर अनुभवमा उतार्नुपर्छ, त्यसो भए पनि हुन्छ। र अब हामीले चाहिँ हाम्रै देशको चाहिँ भगवान बुद्धको कुरा हेर्छौँ है। बुद्धले चाहिँ 6 वर्ष मेडिटेसन गर्नुभयो नि, साधना। यो धरतीमा मेडिटेसनलाई प्रख्यात बनाउने बुद्ध पुरुषहरू हुन त भगवान बुद्ध अगाडि पनि मेडिटेसनको प्रयोग त थियो, तर जब 2500 वर्ष अगाडि जब भगवान बुद्ध यो धरतीमा आउनुभयो उहाँले मेडिटेसनको गीत खुब गाउनुभयो, मेडिटेसन पुरै सिकाउनु भयो। अझ हामी नेपालीहरूलाई त मैले के भन्ने गर्छु भने भगवान बुद्धको देशमा जन्मिएको नेपाली नागरिकलाई मेडिटेसन नगर्ने छुट छैन। हाम्रो यो माटो यस्तो छ जहाँ कोट्या पनि बुद्धको सुगन्ध आउँछ। यस्तो धरतीमा बसेर, यस्तो मिट्टीमा बसेर हामीले मेडिटेसन गर्नुपर्छ। र मेडिटेसन मार्फत म को हुँ भन्ने प्रश्नको उत्तर मिल्छ। जब भगवान बुद्धले प्राप्त गरे भने हामीले पनि प्राप्त गर्न सक्छौँ। यो एउटा बाटो हो योग र मेडिटेसन। पतञ्जलिले यसलाई चाहिँ योगको रूपमा अगाडि बढाउनु भयो, बुद्धले मेडिटेसनलाई लिनुभयो। अब अर्को उपाय पनि एउटा छ, म को हुँ भन्ने प्रश्नको उत्तर राजा जनक पनि हाम्रै देशको होइन। जनकले चाहिँ फेरि जुन कुरा बुद्धले 6 वर्ष साधना गरेर प्राप्त गर्नुभयो त्यो कुरा चाहिँ करिब 20 अध्यायमै होइन। यो चाहिँ अष्टवक्र गीता भन्ने छ जो 20 अध्यायको एउटा चाहिँ सानो किताब छ। त्यसमा अष्टवक्र ऋषिले जनकले सोधेको प्रश्नको उत्तर दिनुहुन्छ। उहाँ दरबारमा बसेर अष्टवक्रको उत्तर सुन्दा सुन्दै उहाँले बुद्धले प्राप्त गरेको अथवा म को हुँ भन्ने कुरा सुनेरै प्राप्त गर्नु। त्यसकारणले यसको बाटोहरू अनेक छ। योगबाट पनि प्राप्त गर्न सकिन्छ, ध्यानबाट पनि प्राप्त गर्न सकिन्छ होइन, सत्सङ्ग प्रवचनहरूबाट पनि प्राप्त गर्न सकिन्छ। यसको बाटो अब कसैलाई कुन फिट हुन्छ, कसैलाई कुन फिट हुन्छ त्यो चाहिँ नि हामीले ठ्याक्कै यही भन्न सकिँदैन। तर यति कुरा चाहिँ के हो भने मेडिटेसनबाट अगाडि बढ्दै गर्दा जीवनको धेरै रहस्यहरू आफसे आफ खुल्छ। तर गर्नु चाहिँ पर्छ, सुनेर मात्र चाहिँ फेरि हुँदैन। हजुर, र अर्को कुरा विवेक सर भनिन्छन् होइन, टु चेन्ज द वर्ल्ड वी मस्ट चेन्ज आवर सेल्फ भन्ने हामीले भन्ने गर्छौँ है। सो इन्डिभिजुअली चाहिँ हामीले चाहिँ के चेन्ज गर्नुपर्छ जस्तो लाग्छ त? हामीले कसरी चेन्ज गर्न सक्छौँ हामी? हो, अब हामीले आफूलाई चिन्न। अब यो कुरा के छ भने नि यो हाम्रो यो एक जोर आँखाले बिहानदेखि बेलुकासम्म अरूलाई हेर्न बिजी हुन्छ क्या यो। अब यसलाई आफूलाई पनि हेर्न लानुपर्छ। आफूभित्र के चाहिँ चेन्ज गर्ने, अघि मैले सुरुमा अलिकति यहाँलाई सङ्केत गरेँ। खास गरी हामीहरू 6वटा शत्रुबाट घेरिएर बसिरहेको छौँ। यसलाई हाम्रो ऋषिमुनिहरूले सर्डिफु भन्नुभयो, 6 इनेमिज। यो 6वटा चाहिँ शत्रु छन्। यो 6वटा शत्रु के हो मैले अघि पनि भने, एउटा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भन्छ। अब काम भनेको के हो? इच्छाहरू। हाम्रो अनेकौँ इच्छाहरू छन् होइन, काम वासना पनि हो। काम भनेको इच्छाहरू छ, अनएक्सपेक्टेड डिजायर्सहरू छ नि, एकपछि अर्को डिजायरहरू आउँछ। अब त्यो डिजायर र त्यो डिजायरलाई फुलफिल गर्ने सोर्स त हामीसँग कम छ। अनलिमिटेड डिजायर, लिमिटेड सोर्सेस। त्यस कारण यो दुईटा बिच फाइट भइरहन्छ। अब मसँग के डिजायरहरू आएको छ, मलाई आफूलाई बनाउने खालको डिजायरलाई मात्रै हामीले चाहिँ पक्र्नु पर्ने हुन्छ। जस्तो यहाँले सुपर मार्केटमा जानुहुन्छ, सुपर मार्केटमा त नाना किसिमको चिजहरू राखेको हुन्छ बेच्नलाई। अब तपाईँले के छान्नुहुन्छ? त्यही चिज मात्रै छान्नुहुन्छ जो तपाईँलाई आवश्यक छ, अरू बाँकी छोडिदिनुहुन्छ। ठिक त्यसै गरेर हामीभित्र आएको चाहिँ जो डिजायर्सहरू छ होइन, काम छ, त्यो मध्ये हामीलाई आवश्यक पर्नेलाई मात्रै समातेर बाँकी छोड्ने हो। काम, क्रोध। अहिले हेर्नुहोस् त रिसले चाहिँ हामीहरू हेर्छौँ, हाम्रो नेताहरू चाहिँ संसदमा कुर्सी तोडातोड गर्नुहुन्छ, रिसले सम्बन्धहरू बिग्रेका छन्। काम, क्रोध भयो। लोभले हेर्नुहोस् त, लोभले चाहिँ अहिलेको जल्दोपल्दो छ होइन। हाम्रो चाहिँ भनिन्छ नेताहरूले पदै छोड्नुहुन्न, कुर्सी छोड्नुहुन्न भन्ने छ। लोभको कुरा सानोदेखि ठुलोसम्म लोभ छ। काम, क्रोध, लोभ, मोह भनेको मलाई नै चाहिन्छ, यो मलाई नै हुनुपर्छ, मलाई नै चाहिन्छ, मोहको कुरा आउँछ। काम, क्रोध, लोभ, मोह। मत भनेको के हो त भन्दा घमण्ड, म त यस्तो छु, म यस्तो छु भन्ने घमण्ड। अब मत, मात्सर्य भनेको ईर्ष्या, अर्काको जलन। यो 6वटा चिजले हाम्रो जिन्दगीलाई बर्बाद पारिरहेको हुन्छ। यो 6वटै चिजमा हामीहरू घुमलिरहेको हुन्छौँ। यो चिजबाट बाहिर निस्किनु, यिनीहरूसँग मित्रवत सम्बन्ध राख्ने। जुन दिन हामी पुग्छौँ, हामीले सुन्छौँ नि भगवान बुद्ध भिक्षा माग्दै जाँदाखेरि कसैले मुखमा थुकिदिनु भयो, तर बुद्ध रिसाउनु भएन, उहाँलाई रिस उठेन होला
होइन। हामीले सुन्छौँ जिजसले चाहिँ एउटा गालामा कसैले एक थप्पड हान्यो भने अर्को गाला थापिदिनु, यो सिम्बोलिक कुरा थियो, यो सिम्बोलिक कुरा हो, यसै कुरा चाहिँ होइन। तर रिसलाई हेर्नुहोस् है त, हाम्रो सन्त पुरुषहरूले, बुद्ध पुरुषहरूले रिसलाई, लोभलाई, होइन, यो सारा चिजहरूलाई, यो चिजहरूलाई हामीले बुझ्न सक्यौँ, यसलाई हामीले कन्ट्रोल गर्न सक्यौँ, योबाट जोगिन सक्यौँ भने अनि हाम्रो जीवन अगाडिको यात्रामा निस्किन्छ। नत्र भने मान्छेको जीवन यसैमा सकिन्छ, होइन, यसैमा सकिन्छ। त्यस कारणले म को हुँ भन्दाखेरि चाहिँ चिन्नको लागि अथवा आफूमा हुने परिवर्तन गर्नुको लागि यो 6वटा जुन शत्रुहरू छ यसलाई सिकेर सेल्फ म्यानेजमेन्ट गर्नु पर्यो, होइन, सेल्फ म्यानेजमेन्ट गर्नु पर्यो, होइन। दुःख हुन्छ त, दुःख कहाँबाट भइरहेको छ, किन भइरहेको छ, सम्बन्धहरू बिग्रेको छ, किन बिग्रेको छ, कहाँबाट बिग्रेको छ, यस्ता चिजहरूलाई फर्किने हो। आफूतिर फर्किसकेपछि जीवनमा हरेक कुराहरू चाहिँ म्यानेज हुँदै जान्छ। जसरी बुद्धले गर्नुभयो, जसरी ओशोले गर्नुभयो, जसरी नानकले गर्नुभयो, जसरी महावीरले गर्नुभयो, जसरी जनकले गर्नुभयो, जसरी अष्टवक्र सबै ऋषिहरूले गर्नुभयो, त्यसरी नै हामीले पनि गर्न सक्छौँ। त्यस कारणले आफूमा परिवर्तन भनेको चाहिँ एउटा लाइफस्टाइल परिवर्तन गर्नु पर्यो, होइन। लाइफस्टाइल परिवर्तन गर्नुको लागि त यो अहिले मैले जुन 6वटा शत्रुको भने, यो 6वटा शत्रुलाई बुझेर सेल्फ म्यानेजमेन्टको बाटोमा अगाडि हामी हिँड्यो भने हामी स्वतः परिवर्तनको यात्रामा अगाडि बढिहाल्छौँ। हजुर। र अर्को कुरा के सोध्न चाहे भन्दा विवेक सर, अहिलेको जेनेरेसन एकदमै म्याटेरियलिस्टिक छन्, होइन। सांसारिक सुखको खोजमा हुन्छ नि, उनीहरू सांसारिक सुखको खोजीमा चाहिँ हिँड्दाखेरि चाहिँ मानिसहरू चाहिँ दुःख भोगिरहेका हुन्छन् है। सो यो आध्यात्मिक बाटोमा हिँड्नको लागि चाहिँ के कस्तो प्रोसिडियरहरू छ, लाइक कसरी यो बाटोमा हिँड्दाखेरि चाहिँ हामी खुसी हुन सक्छौँ त, के छ खास प्रोसेस यसको? अहिले हेर्नुहोस् है त, यहाँ हामी पक्कै पनि अहिले हामी एकदमै भौतिक संसारमा भौतिक सुख छ, होइन। यो सुख, यो आनन्द होइन, सुख र आनन्द अलिक फरक छ। सुख भनेको चाहिँ दुईटा दुःख बिचको इन्टरभल मात्रै हो सुख चाहिँ, होइन। सुखको लागि कारण चाहिन्छ। अहिले हाम्रो चाहिँ अहिले संसारमा मानिसहरूलाई सुखको लागि कारण चाहिन्छ। कसैले केही गिफ्ट दिनु पर्यो, कसैले केही प्रशंसा गर्नु पर्यो, के पार्टी चाहियो, के अकारण सुख छैन। हाम्रो सुख त अरूको हातमा छ। हामी त अरूको हातमा चाहिँ अरूको रिमोटले चलाएको टिभी जस्तै भएका छौँ। त्यस कारणले पहिलो कुरा चाहिँ के बुझ्नु आवश्यक छ भने संसारमा भएको जति पनि चिजबिजहरू छ, जति पनि सुविधाहरू छ, यो कुनै कुराहरू छोड्ने होइन। यो सबै कुराहरू हामीले हाम्रो जीवनलाई रूपान्तरणको लागि प्रयोग गर्न सकिन्छ। तर त्यसैमा अल्मलिनु पर्दैन। यहाँले ठिक प्रश्न भन्नुभयो, हामीले आध्यात्मको यात्रा कसरी अगाडि बढाउन सक्छौँ र आध्यात्म हो चाहिँ के, होइन। यो दुईटा कुराहरू असाध्यै इम्पोर्टेन्ट छ। मैले छोटकरीमा सेयर गर्छु। मूलभूत रूपमा आध्यात्मको शास्त्रले के भन्छ यो व्याख्यातिर छोडौँ। आफूलाई चिन्ने जुन यात्रा छ त्यो यात्रा नै आध्यात्मिकको यात्रा हो। आफूलाई चिन्ने, जस्तो विज्ञानले भन्छ कि दिमागले शरीर चलाएको छ, होइन। अब दिमाग कसले चलायो त? मुटुले शरीरलाई जीवित राखेको छ। अब मुटु आफैलाई चाहिँ कसले जीवित राखेको? यो खोजको यो यात्रा चाहिँ आध्यात्मको यात्रा हो, एक नम्बरमा। र हामीले डेली लाइफलाई अगाडि बढाउन जाँदाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने हामीसँग धेरै किसिमको समस्याहरू आउँछ, टेन्सनहरू आउँछ, तनावहरू आउँछ। अब यो जीवनमा यो श्रृङ्खला कहिले मेटिँदैन र यो श्रृङ्खलाबाट मुक्त भएर आनन्दमय जीवनको लागि हामीले आध्यात्मिक यात्रा सुरु गर्नुपर्छ। त्यसको लागि यहाँले सिम्पली एउटा मेडिटेसन गर्नुहोस्, होइन। मेडिटेसनको मार्फतबाट हामीले चाहिँ हाम्रो दिमागलाई एकीकृत बनाउन थाल्छौँ र बिस्तारै बिस्तारै हामीमा भएको अघि मैले भनेको 6वटा शत्रुलाई हामीले कन्ट्रोल गर्न थाल्छौँ। हाम्रो रिस घट्दै जान्छ, हाम्रो मोहहरू घट्दै जान्छ, घमण्डहरू घट्दै जान्छ। हामीमा एक किसिमको करुणा, एक किसिमको सद्भाव जाग्छ। अहिलेको मानिसहरू के छ भने कृतज्ञ कम छन्, होइन। अब मातापिताले यत्रो धेरै सहयोग गरिदिनु भएको छ, होइन। आफन्तजनहरूले यत्रो धेरै सहयोग, कृतज्ञ हुनु पर्यो कि प्रकृतिप्रति कृतज्ञ हुनु पर्यो। हेर्नुहोस् त, हामीले यत्रो धेरै अनाजहरू पाउँछौँ, हावाहरू पाइरहेका छौँ, पानीहरू पाइरहेका छौँ। यो मान्छेले जस्तै बोट बिरुवाले 1 मिनट चाहिँ हडताल गरिदिने हो, अक्सिजन नदिने हो भने त हामी बाँच्दैनौँ। त्यसले गर्दाखेरि एउटा कृतज्ञ भएर, होइन, घरमै पनि कृतज्ञ भएर ग्रेटिट्युड, होइन, एक किसिमको चाहिँ भित्र करुणा जागृत गरेर एउटा चाहिँ मङ्गल भाव जागृत गरेर यसरी हामी बिस्तारै बिस्तारै आध्यात्मको पाइलामा टेक्छौँ। र यसको लागि चाहिँ अहिले सबैभन्दा सरल भनेको सानो ध्यानहरू अहिले हामीले चाहिँ स्कुलहरूमा पनि गराइरहेछौँ, कलेजहरूमा गराइरहेछौँ। तपाईँलाई जानकारी गराइदिउँ, म कक्षा 11मा अहिले चाहिँ सरकारले नि यो बुझ्यो, अब हाम्रो भाइ बहिनीहरूलाई पनि आध्यात्मिक ज्ञान दिनुपर्छ भनेर अहिले कक्षा 11मा चाहिँ ध्यानको विषयलाई धपेको छ। त्यहाँ चाहिँ ओशो ध्यान राखिदिएको छ, त्यहाँ चाहिँ सूर्य नमस्कार योग राखेको छ, त्यहाँ चाहिँ अन्य ध्यानको विधिहरू राखेको छ। यसरी ध्यानबाट, सत्सङ्ग चाहिँ अहिले आध्यात्मिक व्यक्तिहरूले, अघि मैले भने हाम्रै ओशोधारा नेपालले पनि बिहान 5:55 र बेलुका 6:25 हामीले यसरी प्रवचन, ध्यान, कीर्तनहरू गरिरहेछौँ निःशुल्क रूपमा जुम मार्फत। म यहाँलाई यो आइडी अहिले चाहिँ कनेक्ट गर्छु। देशभरिबाट सयौं मानिसहरू चाहिँ जोडिरहनु भएको छ। यसरी चाहिँ हामी बिस्तारै बिस्तारै गर्न सक्छौँ र एक दिन हामी थाहा पाउँछौँ कि मलाई चाहिँ कुनै चिज नभए पनि म खुसी हुँदो रहेछु भन्ने कुराहरू थाहा पाएपछि अटोमेटिकली झन् यात्रा बढ्दै जान्छ। र यहाँलाई चाहिँ म चाहिँ सेयर पनि गरौँ, गएको 15 वर्षमा जुन किसिमको
शान्ति, स्वास्थ्य र चाहिँ जुन किसिमको सुखद अनुभूति मैले गरेको छु त्यो आध्यात्मिक यात्राबाट प्राप्त भएको छ। त्यस कारणले ध्यान मार्फत बिस्तारै बिस्तारै सङ्गतहरू बनाउँदै अगाडि बढाउँदै गयो भनेदेखि चाहिँ हुन्छ। र हाम्रो चाहिँ यो भगवान बुद्धको देश भएको हुनाले मैले पटक पटक बुद्धलाई जोडेको छु। बुद्धको 3वटा सूत्र छ जुन सूत्र हामीले बच्चादेखि गाउँदै आइरहेको छौँ। के छ त? बुद्धम शरणम गच्छामि भन्नुभएको छ। बुद्धको शरणमा जाऊ। बुद्ध भनेको को त? जसले तिमीलाई चाहिँ आध्यात्मिक बाटोमा बढाउँछ। कुनै आचार्य हुनसक्छ, कुनै आध्यात्मिक व्यक्ति हुनसक्छ, उहाँको शरणमा जाने। किन शरणमा जाने भन्दा हामी संसारमा धेरै कुराहरू देख्छौँ, मनमा धेरै कुराहरू खुल्छ, हामीहरू दायाँ बायाँ भुलिन्छौँ, दायाँ बायाँ हराउँछौँ, हामीहरू एकैछिनमा खुसी हुन्छौँ, फेरि एकैछिनमा दुःखी हुन्छौँ। कोही न कोही बाटो चाहिन्छ जसले हामीलाई लाइट देखाओस्, अँध्यारोमा हामीलाई उज्यालो दिने मान्छे कोही न कोही चाहिन्छ। त्यो भनेको आध्यात्मिक गुरुहरू हुन्छ, उहाँहरूले बाटो देखाउनुहुन्छ। त्यस कारणले भगवान बुद्धले भन्नुभयो तिमीहरू संसारमा चाहिँ भुलिन्छौ, त्यो भएर बुद्धम शरणम गच्छामि, होइन? अनि धर्मम शरणम, एउटा सत्यको शरणमा जाऊ। धर्मम शरणम गच्छामि भन्ने एउटा सत्य छ। जो सत्य छ त्यो सत्य भनेको के हो त भन्दाखेरि आफूलाई चिन्ने म को हुँ भन्ने प्रश्नको उत्तर जुन छ तिमी आफै खोज त्यो सत्य, होइन? त्यसको बाटोमा तिमी लाग। अनि अर्को सङ्घ बनाऊ। सङ्गम शरणम गच्छामि भन्नुभयो। सङ्घ बनाऊ, उस्तै उस्तै मानिसहरूको बनाऊ जसरी हामीले औषधारामा बनाइरहेका छौँ। यसरी उस्तै उस्तै मान्छेहरू भनेको, किनकि म एक्लै भए पनि ध्यान गर्न अल्छी लाग्ला, परिवार बनाउने, साथीहरू गर्ने। अहिले त झन् यो कोभिड पछाडि त हामी यो खालको चाहिँ मिडियाहरू मार्फत, जुम मार्फत, अन्य प्रविधिहरू मार्फत हामी सत्सङ्गमा जोडिन सक्छौँ, ध्यानमा जोडिन सक्छौँ। त्यसले गर्दा यसरी चाहिँ हामी आध्यात्मिक यात्रामा सुरु गर्छौँ। र म विद्यार्थी भाइ बहिनीहरूलाई, खास गरी म शिक्षामै भएको हुनाले र हामीले यहाँ प्रयोग पनि गरिरहेको भएको हुनाले, खास गरी जो शिक्षा क्षेत्रमा भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले ध्यानको प्रयोग गरेर हेर्नुहोस्। तपाईँको चाहिँ दिमागको जुन क्षमता छ, सृजनशीलता छ, यो दोब्बर बढेर जान्छ। र अब अरू तपाईँहरू जस्तै मिडियामा काम गर्ने साथीहरू, जुनसुकै पेसामा काम गर्ने, जहाँ चाहिँ मानसिक श्रम बढी छ, त्यो मानसिक श्रम बढी भएको मानिसहरूलाई त झनै बढी आवश्यक छ। गरेर एकपटक हेरौँ, त्यस पछाडि यहाँले अनुभूति गर्नुहुन्छ। यसरी हामी आध्यात्मिक यात्रालाई अगाडि बढाउन सकिन्छ। हजुर, धेरै धेरै धन्यवाद। आध्यात्मिकको धेरै हुन्छ नि विस्तृत रूपमा नै यहाँले जानकारी दिनुभयो। आई होप सो जसले यति बेला कार्यक्रम हेरिरहनु भएको छ होला उहाँहरूले पनि अब आध्यात्मिकको बारेमा बुझि नै रहनु भएको छ होला। र अर्को कुरा अलिकति कोभिडकै सिचुएसनसँग नै जोड्न चाहेँ, होइन? प्रसङ्ग जस्तो भनौँ न, यो कोभिडको कारणले गर्दा भनिन्छन् जे हुन्छ राम्रैकै लागि हुन्छ भनेर चाहिँ हामीले भन्ने गर्छौँ। सो तपाईँलाई के लाग्छ, यो कोभिडले चाहिँ चुनौतीको साथसाथै के अवसर पनि दिलाएको छ त? र यदि अवसर दिलाएको छ भने यसमा चाहिँ के पोजिटिभिटी चाहिँ देखिन्छ त? निश्चित रूपमा हामीले जहिले पनि उज्यालो हेरेर जीवनलाई अगाडि बढाउनुपर्छ। जीवन अन्धकारबाट उज्यालो, होइन? यो चाहिँ असत्यबाट सत्यबाट, अँध्यारोबाट उज्यालो, होइन? असतमा सद्गमय, तमसोमा ज्योतिर्गमय भन्छ नि, मृत्यु र अमृतम गमय भन्छ, होइन? यो मृत्युबाट अमृत्यु, होइन? असत्यबाट सत्यको बाटो, अँध्यारोबाट उज्यालोको बाटो र मृत्युबाट अमृत्युको बाटो चाहिँ जीवनको बाटो हो। त्यस कारणले अहिले कोभिड आएको छ, यसको पछाडि निश्चित रूपमा केही कारण छ। प्रकृतिले एउटा सङ्केत गरिरहेको छ, होइन? यसले निश्चित रूपमा केही मानिसहरूको ज्यान लिएको छ। हामीहरू दुःखी छौँ, हामीलाई आफन्तहरूलाई चाहिँ हामीले गुमाउनु परेको छ, यसमा हामी दुःखी छौँ। तर यसो हुँदाहुँदै पनि यसले चाहिँ धेरै किसिमको चाहिँ परिवर्तनको लागि धेरै किसिमको चाहिँ यसले चाहिँ सन्देशहरू दिएको छ। त्यो सन्देशले बुझ्न हामीले जरुरी छ। सन्देश नम्बर 1, पहिलो सन्देश चाहिँ के हो भने मान्छेले प्रकृति पनि एउटा परमात्माकै अंश हो। प्रकृतिलाई हामीहरू प्रकृतिकै अंश हौ। हाम्रो शरीर पनि पञ्चतत्त्वले बनेको छ, होइन? हामीहरू भोलिपछि यो शरीर छोडेपछि यो शरीर अन्तमा यही माटोमै मिलेर जाने हो। त्यस कारणले हामीले प्रकृतिलाई संरक्षण गर्न सक्नु पर्यो, नम्बर 1। किनकि आज प्रकृति यसरी विनाश भएको छ, हेर्नुहोस्, यसरी विनाश भएको छ। हामी काठमाडौँमा देख्छौँ, यहाँको नदी नालाहरू देख्छौँ, वनजङ्गलहरू देख्छौँ, होइन? प्रकृतिलाई मान्छेले यति ध्वस्त बनाउँदै गइरहेको छ। त्यस कारणले प्रकृतिलाई हामीले सम्मान गरेनौँ भने आउँदो पिँढीमा हामीहरू झनै ठुल्ठुलो चाहिँ प्रकोपहरू हामीले बेहोर्दै जानेवाला छौँ। यो निश्चित रूपमा छ। त्यस कारणले पहिलो नम्बरमा प्रकृति, दोस्रो नम्बरमा मानिसहरूले चाहिँ आफूलाई बिर्सेर संसारमा मात्रै मस्त। अब हाम्रो यो शरीर प्राप्त भएको छ, कुन बेला हामी यहाँबाट जाने हो थाहा छैन। त्यस कारणले कुनै कुरालाई पोस्टपोन नगर्ने। जीवनमा मृत्यु निश्चित छ, तर कहिले आउँछ अनिश्चित छ, है? त्यस कारणले कुनै कुरोलाई थाँती नराख्ने, जीवनमा कुनै कुरोलाई थाँती राख्नु हुँदैन। किनकि कुनै पनि बेला हामी यो शरीर छोडेर जान तयार हुनुपर्छ। त्यस कारणले राम्रो कुराहरू जति सबै कुराहरू अहिले नै गर्नुपर्छ, भनेको त्यसलाई पोस्टपोन नगर्ने। हामीहरू राम्रो कुराहरू चाहिँ पोस्टपोन, भोलि गरौँला, पर्सि गरौँला, यो ध्यान भन्ने कुरा भोलिपछि गरौँला, यो बुढेसकालमा भन्ने हुन्छ, अनेक किसिमको सोच हुन्छ, होइन? यस्तो चिज, राम्रो चिजहरू हामीले चाहिँ पोस्टपोन गर्छौँ। यो राम्रो चिजहरू पोस्टपोन नगरौँ, किनकि हामी कतिखेर जानुपर्ने थाहा छैन। दोस्रो पोइन्ट। अब तेस्रो पोइन्टमा के हो भने एकअर्का बीच सद्भाव हुनु पर्यो, होइन? यो धरतीमा यो अचम्मको चिज छ। यो धरतीमा सारा धरती चाहिँ सङ्घमा छ, समूहमा छ, एकअर्काको आत्मनिर्भर छ। हेर्नुहोस्, सारा प्रकृति हेर्नुहोस् आत्मनिर्भर छ, एकअर्काको छ। यही शरीरमा हेर्ने हो भने पनि आँखाले नाकलाई हेल्प गरिरहेछ, नाकले आँखालाई, हातले खुट्टालाई, खुट्टाले हातलाई, जिब्रोले दाँतले, यसरी यो एक किसिमको चाहिँ त्यहाँ सद्भाव छ। यो शरीर, पुरै शरीर भित्र मुटु चलिरहेको छ, फोक्सोले काम गरिरहेको छ,
होइन चाहिँ तपाईँको चाहिँ अरू डाइजेस्टिभ सिस्टममा चाहिँ यो शरीर पनि एक किसिमको सिस्टममा लगाएको छ। यो मान्छे मात्रै म एक्लै बाँचु भन्छु, मै मात्रै खाउँ भन्छु, मै मात्रै गरौँ भन्छु, ऊ एक्लै बाँच्न चाहन्छ, यो होइन। हामीहरू सद्भाव बढाउनु पर्यो, हृदयमा मङ्गल भाव हुनु पर्यो। मेरो जस्तै जीवन सहज जीवन अरूको पनि होस्, अरूलाई पनि सहयोग गरौँ, अरूसँग पनि मिलजुल गर्नुपर्छ भनेर। अहिले हेर्नुहोस् यो समय यो कोभिडको बेलामा धेरै मान्छेहरू चाहिँ वर्षौँदेखि गाउँ नगएको मान्छेहरू गाउँ फर्किएका छन्, बाबुआमालाई भुलेका मान्छेहरू बाबुआमालाई सम्झेर पुगेका छन्। त्यसकारणले आफन्तहरूलाई खोजी खोजी फोन गरेका छन्, मलाई साह्रै टेन्सन भयो, तिम्रो कता छ, मलाई सहयोग गर भन्ने मान्छेले आफन्तहरूलाई खोजिरहेका छन्। यसले अर्को सन्देश के छ भने हामीहरू सामाजिक प्राणी हौँ, हामीहरू एकअर्का बिचको चाहिँ न्यानो सम्बन्ध हुनुपर्छ। हृदयमा जहिले करुणा र मङ्गल भाव हुन जरुरी छ। यसो भयो भने हाम्रो एउटा छ नि वसुधैव कुटुम्बकम भन्ने, होइन, भनेको यो संसार नै एउटा गाउँ हो, यो सबै हाम्रो परिवार हो। चाहे त्यो नेपालको होस्, चाहे त्यो भारतको होस्, चाहे त्यो बङ्गलादेश, कुनै पनि मानिसहरू जो हुन्छ, मानिस आखिर मानिस नै हो, सबैको हृदय उस्तै छ। त्यही हिसाबले गर्दाखेरि त्यो किसिमको मङ्गल भाव चाहिँ हामीले राख्नुपर्छ भनेर यो कोरोना पछाडि चाहिँ सन्देश दिएको छ। र तेस्रो सन्देश के दिएको छ भने अब हामीले प्रविधिलाई जीवनमा अभिन्न अङ्ग बनाउनुपर्छ। तर प्रविधिले नै हामीलाई फेरि खाने स्थिति हुनु भएन, होइन। बेलुका चाहिँ तपाईँको 12-1 बजीसम्म हामीहरू चाहिँ सोसियल मिडियाहरू चलाउँछौँ, बिहान उठ्ने बित्तिकै सोसियल मिडिया चलाउँछौँ। अब के गर्नु पर्यो, बिहान उठ्ने बित्तिकै तपाईँ उठ्नुहोस्, आफ्नो सरसफाइ सकेपछि 2-4 पटक आँखा बन्द गरेर बस्नुहोस्, लामो गहिरो श्वास लिनुहोस्, होइन, आफ्नो मातापिताको स्मरण गर्नुहोस्, आफ्नो इष्ट देवताको स्मरण गर्नुहोस्, एकछिन शान्त भएर ध्यानमा बस्नुहोस्। बेलुका पनि खानासाना खाइसकेपछि फेरि 2-4 मिनट लामो गहिरो श्वासको प्र्याक्टिस गर्दा फेरि चाहिँ हामी ध्यानमा बस्न सक्छौँ। यसरी जीवनलाई हामीले चाहिँ लिएर जान सक्छौँ। तर प्रविधिलाई हामीले सदुपयोग गर्ने हो। अब प्रविधि हामी चाहिँ अहिले कस्तो भइरहेको छ भने हामी प्रविधिको हातमा गइरहेको छौँ, यो खतरनाक छ। म पुनः दोहोऱ्याउँछौँ, अहिले हामी प्रविधिको हाततिर गइरहेका छौँ। प्रविधिलाई हाम्रो हातमा ल्याउनु पर्यो, प्रविधिले हामीलाई प्रयोग गर्नु पर्यो, प्रविधिलाई हामीले प्रयोग गर्नु पर्यो, तर प्रविधिले हामीलाई प्रयोग गर्ने अवस्था बन्दैछ। त्यस कारणले यो कुरामा सजग रहँदै प्रविधिलाई अहिले हामीले हेर्नुहोस्, मान्छेले आर्थिक रूपमा गुमाए पनि अहिले चाहिँ घरै बसेर धेरै पैसाहरू कमाएका छन्। हेर्नुहोस्, होइन, अहिले चाहिँ सेयर मार्केटिङको पुरै अनलाइनहरू भएको छ। अनलाइन चाहिँ तपाईँको चाहिँ धेरै किसिमको सुविधाहरू आएको छ, ब्लगहरू बनाउने, भिडियोहरू बनाउने, राम्रो राम्रो कुराहरू हाल्ने, यस्ता कुरा। त्यस कारणले प्रविधिलाई चाहिँ हामीले विशेष प्रयोग गर्नुपर्छ, प्रविधिलाई चिन्नुपर्छ। यो चिनेर हाम्रो जीवन हामी अगाडि उड्किने एउटा श्रृङ्खला, एउटा चाहिँ खुड्किला यसलाई बनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि 3-4वटा देख्छु। पहिलो नम्बरमा मैले फेरि भने यो पोस्ट कोभिडबाट, यो कोभिडले हामीलाई सन्देश दिएको छ, एउटा चाहिँ प्रकृतिलाई संरक्षण गर, प्रकृतिलाई माया गर, समय हुँदा प्रकृतिको काखमा जाऊ, होइन। यो सहर बजारमा हाम्रो खुट्टाले माटो स्पर्श नगरेको धेरै भयो। गाउँमा किसानहरू माटोमा उफ्रिनु भएको छ, उहाँ ठिक छ। हाम्रो सहर बजारतिर बस्ने हामीहरूको चाहिँ जीवन अस्तव्यस्त भएको छ। त्यस कारण प्रकृतिसँग घनिष्ठ सम्बन्ध बनाउनु पर्यो। 1 नम्बरमा मैले यो जानकारी यहाँलाई भनि नै हालेँ। अब दोस्रो नम्बरमा चाहिँ मैले चाहिँ सम्बन्धको कुराहरू गरेँ, होइन, सम्बन्धको कुराहरू गरेँ। तेस्रो नम्बरमा कुनै कुराहरू थाँती नराख्नु, होइन, र चौथो नम्बरमा प्रविधिलाई हामीले सदुपयोग गर्यौँ भने यो पछाडिको जीवन सुखद बन्न सक्छ। तर फेरि यस्तै सङ्कट आउन पनि सक्छ, मलाई यही लाग्दछ। हजुर। र अब थोरै पोलिटिकल कुराहरू पनि गरि नै हालौँ है। यति बेला भनौँ न पोलिटिकल सिचुएसन जुन छ भनौँ न, यसले चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ निकै इफेक्ट पारिरहेको छ है। यति बेला भनौँ न भ्याक्सिनको अभावमा छ नेपाली जनताहरू, तर उता भने भन्छ नि सरकारले चाहिँ भोटहरू मागिरहेका छन् भन्ने कुराहरू हुन्छ। कुर्सीको लागि चाहिँ लडाइँहरू भइरहेको छ। जुन अहिले नेपालको जुन सिचुएसन छ, जुन यस्तो दयनीय अवस्था छ, नेपाली जनता, आम जनताहरू चाहिँ आर्थिक स्थितिमा चाहिँ झुलिरहनु परिरहेको छ। सो यस्तो अवस्थामा चाहिँ तपाईँ पोलिटिकल लिडर्सहरूसँग चाहिँ के अपेक्षा गर्नुहुन्छ त? रुबीजी, मलाई खास चाहिँ अहिले पोलिटिक्समा त्यति चाहिँ कमेन्ट गर्न मन लागिहालेको अवस्था चाहिँ होइन। यद्यपि यहाँले प्रश्न सोधिहाल्नुभयो, किनकि यो हाम्रो चाहिँ राजनीतिक दलहरूले जुन किसिमको हरकत गरेका छन् यो यसमा कमेन्ट गर्न योग्यै छैन। यो समयको बर्बादी हो। तर पनि के चाहिँ हो भने म भन्न चाहन्छु भने इतिहासले अवसर दिएको छ हरेक मान्छेलाई। यो पोलिटिकल लिडर्सहरूलाई इतिहासले एउटा अवसर दिएको छ। यो इतिहासले दिएको अवसरलाई यहाँले दुरुपयोग गर्नुभयो भनेदेखि भविष्यमा यसको परिणाम पनि भोग्नुपर्ने हुन्छ, किनकि कर्म गरेपछि त्यसको फल प्राप्त हुन्छ नै। र अब अहिले सामान्य चाहिँ एउटा चाहिँ पदको लोभ अथवा चाहिँ पदप्रतिको घमण्ड लोभ, अघि मैले भने यो 6 किसिमको शत्रुको फन्दामा अहिले हाम्रो जो नेताहरू छन् उहाँहरूले अलिकति सचेत हुनु भएन भनेदेखि इतिहासले उहाँहरूलाई धिक्कार छ। र यो जो अवसर प्राप्त भएको छ यो अवसर पनि यसै गुम्ने चाहिँ अवस्था हुन्छ। र अहिलेको अवस्थामा अब यो भोट भइहाल्ने चाहिँ तपाईँको चुनाव भइहाल्ने, फेरि हामीले कसैलाई जिताल्ने यो अवस्थै छैन। अहिले हामीसँग चाहिँ 2 घाँस खानालाई चाहिँ राम्रोसँग चाहिँ अन्नहरू छैन, होइन। अहिले चाहिँ बाढी पहिरोले चाहिँ मान्छेको घर जन गइरहेको छ। हामीले मेलम्चीमा हेऱ्यौँ भने त्यहाँ ठुलो चित्कार छ, मानिसहरू तनावमा छ। त्यस कारणले यो अवस्थामा चाहिँ अहिले सबै कुराहरू छोडेर जम्मै राजनीतिक दलहरूले आफ्नो घमण्डलाई त्यागेर, आफ्नो चाहिँ एक किसिमको चाहिँ द्वेषलाई त्यागेर, आफ्नो ईर्ष्यालाई त्यागेर,
आफ्नो पदपतिको लोलुपता सारा कुरालाई त्यागेर जनता र देशको हितको लागि अहिले तत्काल जनतालाई चाहिँ सहारा चाहिएको छ, आर्थिक सहारा चाहिएको छ, भ्याक्सिनको सहारा चाहिएको छ, अरू चाहिँ सामाजिक परामर्शको कुराहरू चाहिएको छ। यस्ता चिजहरूमा चाहिँ राजनीतिक दलहरूले फोकस गर्नुपर्छ। यदि उहाँहरूले फोकस गर्नु भएन भने भविष्यमा यसको परिणाम पनि उहाँहरू भोग्न तयार हुनुहुनेछ। मलाई चाहिँ यही लाग्छ रुचि। हजुर, ल र यहाँ भनौँ न प्रिन्सिपल सँगसँगै स्पिरिचुअल सिकरको बारेमा पनि हामीले कुराकानी गरि नै हाल्यौँ र त्यसै गरी त्यो सँगसँगै यहाँ राइटर पनि हुनुहुन्छ, लेखक हुनुहुन्छ तपाईँ है। सो एज अ राइटर अहिलेसम्म के पुस्तकहरू निकाल्नु भएको छ, के लेख्नु भएको छ र विशेष गरी त्यो पुस्तकमा चाहिँ स्पेसली के हामीले पाउँछौँ त, यसको बारेमा पनि थोरै बताइदिनुहोस् न। हस्, म चाहिँ शिक्षा क्षेत्रमा बढी आबद्ध भएको नाताले मैले यो चाहिँ हाम्रो खास गरी स्कुलको विद्यार्थीहरूलाई चाहिँ संस्कार सिकाउनको लागि एउटा चाहिँ संस्कार भन्ने यो भाग 1 देखि 5 सम्म एउटा पुस्तकै टेक्स्ट बुकै स्टाइलमा तयार गरिएको छ। यसमा संस्कार सिकाउने कुराहरूमा जोडिएको छ। यो बुक चाहिँ सबैले पढ्दा हुन्छ, ठुलै मान्छेले पढ्दा पनि हुन्छ, किनकि यसमा धेरै कुराहरू छ। जस्तो चाहिँ त्यो भित्र चाहिँ हामीले प्रार्थनाको महत्त्वलाई जोडेका छौँ, त्यो भित्र हामीले ध्यानको महत्त्वलाई जोडेका छौँ, त्यो भित्र हामीले चाहिँ कर्नर लाइब्रेरीको लागि जोडेका छौँ। कर्नर लाइब्रेरी घर घरमा सबैको कर्नर लाइब्रेरी होस् भन्ने जोडेका छौँ। अध्ययनलाई स्वाध्ययनलाई जोडेका छौँ होइन। त्यस्तै गरी चाहिँ प्रकृतिसँग कसरी नजिक हुने भन्ने कुराहरूलाई जोडेको छ। यो चाहिँ संस्कार बिल्ड, किनकि अहिले हामीमा हेर्नुहोस्, नेपाल हामी एउटा यस संस्कारले भरिएको देश हो, तैपनि यहाँ अहिले संस्कार खस्किएको छ। सामाजिक सञ्जालमा मानिसहरू जताभावी लेखिरहेका छन्, यहाँले हेर्नुहुन्छ होइन। हामीले रेप केसहरू सुनिरहेका छौँ, विभिन्न किसिमको लुटपाटहरू सुनिरहेका छौँ। अब यो विद्यार्थीहरूमा पनि संस्कारको अभाव देखियो, शिक्षा कर्मीहरूमा देखिएको छ, नेताहरूमा त झन् ठुलो देखिएको छ। सबै किसिमको मानिसहरूमा कुनै न कुनै किसिमको संस्कारको चाहिँ अभाव देखिएको छ। अब हामीले हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई अहिलेदेखि नै यो संस्कारको राम्रो कुरा सिकाउन सक्यो भने भोलिपछि जीवनमा संस्कार चाहिँ नहुँदाखेरि जीवन चाहिँ कष्टपूर्ण हुन्छ। मलाई के लाग्छ भने, मैले सधैँ के भन्ने गर्छु भने, शिक्षा भनेको आँखा हो र संस्कार भनेको चाहिँ मुटु हो। र संस्कार भनेको के हो त, हामी प्रत्येक दिन हामी कसरी प्रस्तुत हुन्छौँ होइन, हामी कतिको ग्रेटफुल छौँ, कतिको हामी सभ्य छौँ, कसरी प्रस्तुत गर्छौँ, कमेन्ट हामी कसरी गर्छौँ, कसरी सहयोग गर्छौँ, यो सारा संस्कारभित्र पर्ने कुरा हो। त्यो टेक्स्ट बुक चाहिँ यो संस्कारसँग रिलेटेड छ। र अर्को एउटा पुस्तक छ, त्यो चाहिँ मेरो मित्र र म भएर सँगै लेखेको किताब हो। त्यो चाहिँ विद्यालयसँगै रिलेटेड छ। विद्यालयमा स्वमूल्याङ्कन भन्ने, सेल्फ इभ्यालुएसन भन्ने कुरा। अघि यहाँले मलाई आफ्नो परिवर्तन कसरी हुन्छ भन्ने प्रश्न राख्नुभएको, त्यतिखेर मैले भने, तर आफूलाई परिवर्तन गर्नको लागि चाहिँ सेल्फ इभ्यालुएसन, ऐना अगाडि उभिएर ममा के कमी छ, मैले के गर्नुपर्छ भन्ने कुरा आफूले हेऱ्यो भने चाहिँ परिवर्तनको यात्रा सुरु हुन्छ। सिद्धार्थ गौतम भन्ने मान्छे 29 वर्षको हुँदा उहाँलाई याद भयो कि मान्छे मर्दो रहेछ, यो शरीर जाँदो रहेछ, बुढो हुँदो रहेछ, आदि इत्यादि कुराहरू थाहै रहन्छ। 29 वर्षको उमेरमा थाहा पाउनुभयो, आफ्नो स्वमूल्याङ्कन गर्नुभयो र घर छोडेर उहाँ चाहिँ यात्रामा निस्किनुभयो। त्यसरी नै हामीले जब आत्म स्वमूल्याङ्कन गर्छौँ त्यसले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ। किनकि कसैले तिम्रो यो बोलेको अलिक भएन भन्यो भने मान्छेलाई चित्त बुझ्दैन। त्यो भएर सेल्फ इभ्यालुएसन भन्ने एउटा किताब छ, यो बजारमा पाइन्छ। र त्यस्तै अर्को चाहिँ 62-63को जनआन्दोलनमा त्यतिखेर चाहिँ म चाहिँ विश्वविद्यालयमा पढिरहेको अवस्था थियो। त्यो बेला चाहिँ हामीहरू राष्ट्रियताको लागि चाहिँ त्यो बेला प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि लड्यौँ होइन। त्यसमा जेल भोग्यो, त्यो एउटा समेटेर एउटा चाहिँ जनआन्दोलन डायरी भन्ने किताब छ। यिनै किताबहरू चाहिँ मैले लेखेको छु र अब केही पुस्तकहरू फेरि आउने क्रममा पनि छन्। हजुर, थ्याङ्क यू सो मच विवेक सर। आजको यस 1 घन्टाको अवधिमा चाहिँ यहाँले थुप्रै इन्फर्मेसनहरू हाम्रो सम्पूर्ण दर्शकहरूलाई दिनुभयो। धेरै मोटिभेटिङ कुराहरू पनि यहाँले जोड दिनुभएकोमा चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद छ। अब अन्तिमतर्फ पनि आइसकेका छौँ। सो अन्तिममा बिदा लिनुभन्दा अगाडि कार्यक्रम सुरक्षित मटो हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ? हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँले आज केही कुराहरू राख्ने एउटा अवसर दिनुभएको छ। यहाँ मार्फत यहाँको सिङ्गो टेलिभिजन सेटलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र हामीलाई यतिन्जेलसम्म सुन्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र म पुनः फेरि त्यही कुराहरूमा जोड्न चाहन्छु कि यदि हामीले जीवनमा चाहिँ दुईवटा कुरा हरेक मान्छेले चाहन्छ, एउटा समृद्धि चाहन्छ र अर्को शान्ति चाहन्छ। र समृद्धिको लागि संसारमा राम्रो एजुकेसन प्राप्त गरौँ, तरक्की गरौँ, मेहनत गरौँ, र आनन्दको लागि चाहिँ हामीले ध्यान गरौँ, स्पिरिचुअल लाइफलाई अगाडि बढौँ। यति भयो भने हाम्रो जीवन पक्कै पनि पूर्ण हुन्छ। र यहाँहरू सबै स्वस्थ रहनुहोला, आफ्नो केयर गर्नुहोला भन्दै म यहाँहरू सबैलाई पुनः एकपटक आभार प्रकट गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच। हस् त, नमस्कार। हजुर,
भर्खर मात्र हामीले कुराकानी गऱ्यौँ आचार्य प्राचार्य तथा लेखक विवेक विनयजीसँग र पक्कै पनि आजको यो 1 घण्टाको अवधिमा चाहिँ उहाँले धेरै ज्ञानवर्धक कुराहरू गर्नुभयो र एज अ शिक्षकको हिसाबले एज अ टिचरको हिसाबले चाहिँ पक्कै पनि विद्यार्थीहरूको लागि चाहिँ एकदम धेरै फ्रुटफुल भयो होला र साथसाथै आध्यात्मिक कुराकानी पनि हामीले गरि नै हाल्यौँ र सँगसँगै योगा मेडिटेसन यो समयमा त झन् भनौँ न यति बेला हाम्रो माइन्ड डिस्टर्ब भएको अवस्थामा चाहिँ योगा मेडिटेसन चाहिँ हाम्रो लागि चाहिँ निकै जरुरी भएको कुराहरू चाहिँ सबै कुरा चाहिँ यस कार्यक्रमको थ्रुबाट चाहिँ उहाँले जोड्नुभयो। त्यसै कारणले गर्दा उहाँलाई धन्यवाद, सँगसँगै यहाँले पनि यो कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई पनि धेरै धन्यवाद भन्दै कार्यक्रमको अन्तिमतर्फ आइसकेको छु र कार्यक्रममा बिदा लिनुभन्दा अगाडि आज मलाई एमसिआरबाट हेल्प गरिदिनुहुने हाम्रो सफलजी विशाल दाई, त्यसै गरी क्यामेरामा साथ दिनुहुने हाम्रो राजेश दाई राजेन्द्र दाईलाई पनि थ्याङ्क यू सो मच भन्दै कार्यक्रम सुरक्षित मटुबाट म रुपी बिदा लिन चाहन्छु। भोलि ठिक मध्याहको 12 बजेको समयमा फेरि पनि कार्यक्रम सुरक्षित मटु लिएर म रुपी उपस्थित हुनेछु। अहिलेको लागि भने कतै नजानुहोला, हेर्दै रहनुहोला रमाइलो टेलिभिजन। स्टे सेफ, नमस्कार।